मेरो नाम रामकृष्ण प्रजापति हो, म अहिले गोल्ड प्लेटिङ काम गर्दै हुनुहुन्छ। अहिलेसम्म 14 वर्ष भयो यो काम गरेको। सुरुमा मैले मेरो श्रीमती चाहिँ बिहे गर्नु भन्दा पनि पहिला यही काम गर्नुहुन्थ्यो, अनि अब पछि पनि अब यही काम गर्नुहुन्थ्यो उसले। अनि मैले पनि यो देखेर चाहिँ नि हाम्रो एउटा ससुरा फ्यामिलीमा यही काम सबैले यही काम गर्नुहुन्छ, उसले सिकिरहेको रहेछ, उसले गरेको देखेर मलाई पनि यही काम गर्नु मन लागेको छ, अनि त्यही हिसाबले मैले त्यही काम सिकेको। अब श्रीमतीले सिकिरहेको रहेछ, अब श्रीमती बाटो मार्फतबाटै अब ससुराले पनि गएर अलि सिकेर चाहिँ नि मैले सुरु गरेको भन्नु पऱ्यो। अब पहिले भन्नु पर्दाखेरि मैले काम गरेकोमा चाहिँ सुन लागेको चाहिँ अरूको भन्दा पनि अलिक भाकुलो राम्रो लागेको देखेर होला सायद। अनि त्यसपछि पनि अब सावरलाई चाहिँ सर्भिस त्यहाँमा मैले दिनसकेको हिसाबमा काम राम्रो भएको होला। अब काम गर्ने जम्मा 14 जना छ, त्यसमध्ये चाहिँ अब कोही चाहिँ नि गोललाई तल्काउने साइनिङ गर्ने त्यो पनि गर्नुहुन्छ, अब कोही गोल प्लेटिङ गर्नुहुन्छ, कोही त्यसमा ब्रुस गर्ने, आफ्नो भिन्ने पनि काम छुट्टै छुट्टै राखेको छु। यो मैले काम गरेकोमा बडी सेट चाहिँ नि गुम्बाबाट काम आउँदो रहेछ, अनि गुम्बा जुन चामल पठाइसकेपछि त्यहाँ गुम्बाको गुरुहरूले चाहिँ यो काम गरेर राम्रो छ, एकदम राम्रो काम गरेछ भाइले भनेको जुन कुरा भन्नुहुन्छ त्यतिखेर चाहिँ एकदम आनन्द आउँछ, आफूले काम गरेको चाहिँ ठिक रहेछ भन्ने कुरा आफूलाई लाग्छ। अब नेपालमा त्यही त हो नि, काम गर्ने बेला चाहिँ कहिले ग्यास छैन, कहिले के सामान छैन, सामानहरू नपाउँदाखेरि अलिक गाह्रो हुने हो, खासै त्यति गाह्रो हुँदैन, कहिले काहीँ गोल किन्ने बेला सर्टेज हुने हो, त्यही हिसाब मात्रै गाह्रो हुने हो, खासै त्यस्तो चाहिँ गाह्रो छैन। अब यो काम गरेर त परिवार त पाल्नै पऱ्यो, एउटा ठाउँमा छ नि छ होइन, यो बाहेक चाहिँ नि अरू चाहिँ नि यो काम गरेर चाहिँ नि अब हाम्रो नेपालमा चाहिँ ठुल्ठुलो मूर्तिहरूमा यसो गोल प्लेटिङ गरेर अब पछिदेखि सम्भव पनि फलाना चाहिँ यो गोल प्लेटिङ गरेको भनेर नाम कमाउने हिसाबमा या विदेशमा गएको कुनै पनि ठुल्ठुलो मूर्तिहरूमा चाहिँ नि गोल प्लेटिङ गर्ने फलाना गरेको छ भन्ने कुरा नाममा पनि राख्न चाहन्छु नि, त्यही हिसाबले पनि पछिसम्म गर्न मलाई विचार छ।